नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी समसामयिक राजनीतिक विषयमा नेकपा एमालेका नेता विशाल भट्टराईसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192076 टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेकपा एमालेका नेता विशाल भट्टराई हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भट्टराईज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद अनिलजी। व्यवस्था परिवर्तनको माग गर्दै अनि पुराना दलहरू विरुद्ध लागेका एकजना मेडिकल व्यवसायी के अब तपाईँहरूको पार्टी एमालेलाई पनि भारी बन्दै गएको हो? समाजमा एउटा प्रवृत्ति हुन्छ, जहिले पनि पहिला पनि थियो, सायद भोलि पनि रहला। त्यो कस्तो हुन्छ भने वर्तमानका विद्यमान समस्याहरूको समाधान दिन नसक्दाखेरि मान्छे पुरानो प्रणाली ठिक थियो, पुरानै व्यवस्था ठिक थियो, पुराना मान्छेहरू ठिक थिए भनेर एउटा जबरजस्त समाजमा त्यस्तो प्रवृत्ति हुन्छ र त्यसको प्रवृत्तिको नेतृत्व खास खास कालखण्डमा कहिले कसले नेतृत्व गर्न सक्छन्। त्यसो भएको हुनाले हामी ती व्यक्ति पात्र संस्थासँग खास सरोकार राख्दैनौँ। एउटै कुरा हाम्रो सैद्धान्तिक मूल्य नै के हो त भने कुनै खास कुल वंश घरमा परिवारमा जन्मना साथ जे जस्तो पात्र भए पनि स्वत राष्ट्र प्रमुख हुन पाउने प्रणालीका विरुद्धमा हामी उभिएका हौँ। यो हाम्रो जन्मजात मान्यता हो र आज पनि हामी त्यसमा असाध्यै अडिग छौँ। अब यो मान्यतामा कोही उभिन आयो भने हामी त्यसको प्रतिवाद गर्न, खण्डन गर्न र यो चिज समाधान होइन है भन्नका लागि तयार भएका हौँ। को पात्र आए गए ठुलो कुरो होइन। हिजो अस्ति अर्कैले नेतृत्व गर्थे, आज अर्कैले गर्दैछन्, भोलि अर्कै निक्लेला। यो वर्तमानको एकजना पात्र भने त तपाईँहरूले नै हुर्काएर बढाएको होइन र त्यस्तो मान्छेहरू कहिले कोसँग नजिक हुने, कहिले कोसँग नजिक हुने हुन्छन् होला। पहिला अरूहरूसँग पनि नजिक भएको देखिन्थ्यो, पछिल्ला दिनमा हाम्रो पार्टीसँग पनि नजिक हुनुभयो, भए त्यस्ता केही मान्छेहरू बेलामा समयमा चिन्न सकिएन। यो व्यक्ति र पात्र कस्तो हुँदो रहेछ भने अनिलजी, हाम्रो समाजकै उपज हुने सबै कुराहरू र यो समाजले उत्पादन गरेकै मान्छेहरू हुन्छन्। कहिलेकाहीँ ती मान्छेहरू छनौटका क्रममा गलत पनि पर्न सक्छ, त्यसलाई पार्टीहरूले राम्रोसँग जान्न सिक्नु पनि पर्छ। हामीले पनि वास्तवमा चाहिँ यसबाट आत्मसमीक्षा गर्नुपर्छ, हामी कस्ता मान्छेहरू साथ लिएर हिँडिरहेका छौँ भन्ने कुरा हामीले जान्नै पर्छ। तपाईँहरूले त साथ लिएर मात्र हिँडेको होइन, पार्टीमा कुनै योगदान नभएको दुर्गा प्रसाईलाई अरू नेतालाई पन्छाएर केन्द्रीय सदस्य बनाउनु भयो, महाधिवेशनपछि मनोनित गरेर कुनै एउटा विभागको उपप्रमुख बनाउनु भयो, त्यही व्यक्तिलाई तपाईँको पार्टी नेतृत्वले बोकेर हिँड्यो। पार्टीमा कस्तो हुँदो रहेछ भने विभिन्न सेक्टरका मान्छेहरू आए भने त्यो क्षेत्रको पनि प्रतिनिधित्व हुन्छ र त्यस क्षेत्रका कतिपय विज्ञताहरू ज्ञानहरू पनि पार्टीमा सेयरिङ हुन्छन् भन्ने हिसाबले पनि विभिन्न क्षेत्रका मान्छेहरू, राष्ट्रिय जीवनका अनेक अङ्गका मान्छेहरू ल्याइन्छ। त्यस क्रममा कहिलेकाहीँ छनौटमा गल्तीहरू हुन सक्छन्, त्यसलाई पार्टीले स्वीकार गर्नुपर्छ। र फेरि कस्तो भने मान्छे चिन्न पनि गाह्रो हुँदो रहेछ, राम्रै होला भन्थान्यो, पछि चाहिँ समयक्रममा त्यस्ता धोका दिने मान्छेहरू नेतृत्वमा पनि कहिलेकाहीँ देखा पर्छन्, कहिलेकाहीँ तल पनि देखा पर्छन्। त्यो सायद संस्थाहरूमा पनि समस्या होला, त्यो मिडिया क्षेत्रमा पनि अरू सेक्टरमा पनि होला। बेदा कदा मान्छेहरू, धोका दिने मान्छेहरू निस्किन्छन्, किनभने हाम्रा मान्छेहरू यही समाजका उपज हुन्, समाजमा सबै खाले मान्छेको उपस्थिति छ, त्यस कारणले गर्दा हामीले सिक्नु चाहिँ पर्छ यसबाट। पाठ त सिक्नुपर्छ भन्नुभयो, तपाईँले भन्न खोज्नु भएको र हामीले चर्चा गरिरहेको एउटा पात्रको सन्दर्भमा कुरा गर्ने हो भने यति बेलाको एउटा लोकप्रिय गीत छ नि, तपाईँ कतिको गीत सुन्नुहुन्छ, लोकगीत, आफैले रोपेर हुर्काएको काँडाले एमालेलाई चस चस घोचिरहेछ, कस्तो लाग्छ? म गीत सङ्गीतमा निकै नै रुचि राख्ने मान्छे नै हुँ। यो गीतले वास्तवमा चाहिँ सायद अरूलाई पनि त्यस्तो गर्दो हो, हामीलाई पनि त्यो गर्छ नै। तर एउटा कुरो के चाहिँ हो सत्य कुरा भने हामी त्यसको भहकाममा लाग्यौँ कि लागिनौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। हामी कहाँ पनि अनेक खालका मान्छेहरू आयो होलान्, प्रभाव पार्न खोजे होलान्, तर हाम्रो पार्टी मूलभूत आफ्ना सैद्धान्तिक मूल्यहरूमा कसैसँग कम्प्रोमाइज पनि गरेन र ती पात्रहरूको भहकाउमा पार्टी लागे।
थिएन, त्यस कारणले यसलाई मैले सामान्य अर्थमै लिन्छु। तपाईँले बकाउमा लागेन भन्नुभयो, तर दुर्गा प्रसाईले काठमाडौँमा प्रदर्शन गर्ने तयारी गरेदेखि आजका दिनसम्म के देखिन्छ भने तपाईँहरूको पार्टी सिङ्गो शक्ति लगाएर दुर्गा प्रसाईको विरुद्ध उत्रिएको जस्तो देखिन्छ। होइन, हामी उहाँले गर्नुभयो गर्नु भएन भन्नेतिर भन्दा पनि हामीले आफ्नो मान्यता प्रस्तुत गरेको हो। त्यो के हो त भन्दाखेरि पुरानो व्यवस्थाबाट अब आजका मुलुकका समस्याहरू समाधान हुन सक्दैनन् र पुरानो व्यवस्था फर्काएर देशलाई सही बाटोमा लान सकिँदैन भन्ने एमालेको मान्यतालाई हाम्रा दुईटा सङ्गठन अनिराशव्यू र युवा सङ्घको माध्यमबाट हामीले 7 गते मङ्सिर 7 गते माइतीघरमा गर्न खोजेका थियौँ, तर त्यो पछि 3 कुनेमा आयो, त्यसलाई हामीले मान्यौँ र त्यहाँबाट हामीले व्यक्त मात्रै गर्न खोजेको। र यस्ता कुराहरू आज मात्रै होइन, पहिला पनि जब जब मुलुकमा अप्ठ्याराहरू आउँछन्, मान्छेहरूले चाहिँ गलत भ्रमहरू सिर्जना गर्छन्, त्यस्ता भ्रमहरूको खण्डन गर्न एउटा पार्टी हुनुको नाताले आफ्ना मान्यताहरू अघि सार्ने प्रयास मात्रै एमाले गरेको हो। अब यसलाई मान्छेहरूले जोडेर कसैका विरुद्ध लाग्यो कि एमाले भन्ने पनि अर्थमा लिए। अब मलाई अर्को पनि पाटोबाट यसमा एउटा भन्न के मन छ भने, अनिलजी, यदि हामी चुप लागेर बसेको भएदेखि फेरि तिनै मान्छेहरूले हामीलाई के भन्थे भने, यत्रो हमला हुँदा पनि, यत्रो आरोप लाग्दा पनि, यति विधि एमालेमाथि एट्याक भयो, यो प्रणालीमाथि एट्याक हुँदा पनि बोल्दैनन् कोही पनि, खै एमाले बोलेको, त्यसकारण मौन सम्मति लक्षणम हो कि क्या हो, स्वीकार गरेको हो कि क्या हो भन्ने प्रकारको आरोप पनि हामीलाई लाग्थ्यो। त्यो मात्र आरोप लाग्दैन होला, जस्तो बिउ रोप्नु भएको थियो फल र बाली एमाले त्यस्तै पाइरहेको छ। नेकपा एमालेमा त एउटा मात्रै पात्र देखिए यस्ता, तर अरू पार्टीहरूको हेर्नुभयो भने धेरै खाले मान्छेहरू त्यस्ता चाहिँ देखिएका, कैयौँ मान्छेहरू जेल गएका, कैयौँ मान्छेहरू ठुल्ठुला काण्डमा परेका, मूल नेतृत्वमै बसेका मान्छेहरूले पनि मुलुकलाई धोका दिएका पनि थुप्रै उदाहरणहरू छन्। हामी कहाँ त 300 मान्छे मध्ये 1 मान्छे देखा परे त्यस्ता, र हामीले तत्काल उनका गतिविधि गलत हुने बित्तिकै निष्कासन, पार्टीबाट निष्कासन गर्यौँ तत्क्षण नै। त्यसो भएको हुनाले हामीले चाहिँ यो समाजमा भएका पात्र प्रवृत्तिहरूमध्ये यहीँबाट आउने पार्टीहरू पनि त्यसैको एउटा चाहिँ नै एक किसिमले भन्दाखेरि चाहिँ ऐना नै हो। त्यसो भएको हुनाले पार्टीमा एका दुई मान्छेहरू आउँछन्, तर गलत देखिँदा तत्काल कारवाही गर्ने कुरालाई स्वाभाविक रूपमै लिनुपर्छ। मूल मान्यतामा पार्टी डेभिएट भएको छ कि छैन भन्ने कुरा चाहिँ यसको परीक्षणको कुरा हो, हामी तलमाथि भएका छैनौँ। त्यो त तपाईँहरूले भोलिका दिनमा समीक्षा गर्ने विषय होला। हजुर, हामी सधैँ समीक्षा गरिरहेकै छौँ। इतिहासमा यस्ता मान्छेहरू आउँछन्। 2017 सालमा एउटा चाहिँ कस्तो घटना भएको थियो भन्दाखेरि, त्यो बेला नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वै गरेको, महासचिवै भएको मान्छे केशरजङ रायमाझीले राजा महेन्द्रले त्यतिखेर प्रजातन्त्र समाप्त पार्दाखेरि दलविहीन व्यवस्था ल्याउँदाखेरि चाहिँ त्यसको स्वागत गर्ने काम पार्टीका महासचिवले गरेका थिए। त्यतिखेर नेपाली काङ्ग्रेसका त तत्कालीन महामन्त्री लगायत बहुसङ्ख्यक मान्छे ले चाहिँ राजाको कदमलाई समर्थन गरेका थिए भने, त्यो पात्र प्रवृत्तिहरू पार्टीभित्र हुँदाखेरि त पार्टीहरू जोगिएर बचेर फर्केर आए भने, हाम्रा त 300 जनाको केन्द्रीय कमिटीमा 1 मान्छे आउँदाखेरि त त्यसले के खास प्रभाव पर्छ र तैपनि। तर अहिले एउटा के चर्चा छ भने नि, दुर्गा प्रसाईसँगको प्रसङ्ग जोडिरहेका बेलामा एमाले फेरि अर्को एउटा गल्ती गर्दैछ कि, भनेको समयमा काम नगरेको, पुल निर्माण नगरेको पप्पु कन्स्ट्रक्सनका सञ्चालक हरिनारायण रौनियारलाई भित्राउन चाहिँ किन एमाले आतुर भएको होला भनेर प्रश्न सोधिरहेछन्। कस्तो भयो भने, नेकपा एमालेलाई अब धेरै मान्छेहरूले एउटा मूलधारको एउटा ठुलो पार्टीको रूपमा स्वीकार गर्छन्। त्यो पार्टीमा अनेक खालका पात्र प्रवृत्तिहरू, अनेक खालका मान्छेहरू चाहिँ पार्टीमा काम गर्न पाए हुन्थ्यो भन्ने प्रयासहरू कोसिसहरू गर्छन्। र अब यसमा चाहिँ अब त्यस क्रममा उहाँ पनि वीरगन्जमा हुने कार्यक्रममा प्रवेश गर्नुभयो भन्ने कुरा मैले पनि सुने थाहा पाएँ। अब कस्तो हुन्छ भने, यदि भोलिका दिनमा पनि उहाँले त्यस खालका गतिविधिहरू गर्नुभयो भने नेकपा एमाले त्यसलाई चाहिँ नि कहिले पनि स्वीकार गर्दैन, किनभने यसभन्दा अगाडि पनि हामीले त्यो खालका पात्र प्रवृत्तिहरूलाई चाहिँ कारवाही गर्दै आएका छौँ। र भोलिका दिनमा यहाँ बसेर सचिएर म राम्रो काम गर्छु भन्ने अवस्था उत्पन्न भयो भने, उहाँको पछाडि आएको एउटा जनमत, लोभलाग्दै जनमत छ, त्यो जनमतले चाहिँ एमालेलाई सपोर्ट गर्दा मधेसमा एमाले बलियै होला भन्ने अपेक्षाका साथ हामीले कुरा गरेका छौँ। अब खोलामा
पानी बग्दाखेरि हल्का फुल्का चिजहरू चाहिँ स्वाभाविक रूपमा दायाँ बायाँ लागेर अड्किन्छन्, अलिक राम्रा चिज वस्तुहरू राम्रा गतिला चिजहरू चाहिँ त्यसमा चाहिँ सलल बगिरहन्छन्। यो आउने जाने क्रम त चलिरहन्छ अनिलजी, मूलभूत कुरामा पार्टी तलमाथि। मैले यो प्रसङ्ग किन जोड्न चाहेको भने हरि नारायण रौनियारलाई तपाईँहरूको पार्टी अध्यक्ष केपी शर्मा ओलीले स्वागत गरेपछि तपाईँहरूकै पार्टीका एकजना कार्यकर्ताले सामाजिक सञ्जालमा लेख्नु भएको छ, मान्छे स्वभावैले आफ्नो विरोध सुन्न सक्दैन, त्यसैले विरोध नगर, के भनिदिँदा खुसी हुन्छ त्यही भन, आफ्नो काम निकाल, त्यसैले कमरेड पप्पु रौनियारलाई भव्य स्वागत छ गरौँ, यस्तो व्यङ्ग्यले चाहिँ छुँदैन। स्वाभाविक हो, अलिअलि कार्यकर्ताहरूमा त्यस्तो केही असन्तुष्टिहरू हुनसक्छ, तर म ढुक्क के बनाउन चाहन्छु भने नेकपा एमाले आफ्ना विचार दृष्टिकोण, हाम्रो राष्ट्र निर्माणमा एमालेको दृष्टिकोण या समाज परिवर्तनमा एमालेको जुन दृष्टिकोण छ त्यो दृष्टिकोणमा एका दुई मान्छेहरू आउने कुराले 5.5 लाख सदस्यमा अर्को एकजना सदस्य थपिनाले मात्रै एमालेलाई खास ठुलो फरक पर्दैन, त्यसले एमालेलाई कुनै प्रभाव पर्दैन भनेर म विश्वास दिलाउन चाहन्छु। अब मैले अर्को एउटा कोणबाट तपाईँसँग कुरा गर्न चाहे कि एउटा व्यक्तिको अगुवाईमा सङ्घीय राजधानी काठमाडौँमा हजारौँ मानिस सडकमा उभिएर गणतन्त्र विरोधी नारा लाग्ने अवस्था कतिको सामान्य हो? एउटा कुरा के रहेछ भने म एकचोटि युरोपको जर्मनीको भ्रमणमा जाँदाखेरि आफ्नै आँखाले मैले के देखेँ त्यहाँ भने हिटलरको पक्षमा हिटलरको फोटो भएको जुलुस र ब्यानर लिएर केही मान्छेहरू सडकमा निस्केका थिए। त्यस्तो बेलामा चाहिँ असाध्यै आततायी शासन गरेको हिटलरको पक्षमा जर्मनीमा केही मान्छेहरू सडकमा यदा कदा निक्लिँदा रहेछन् भनेपछि हामी कहाँ 250 वर्ष शासन चलाएको राजतन्त्र जसले कुनै न कुनै रूपमा नेपाली नागरिकहरूमध्ये निकै ठुलै हिस्सालाई कुनै न कुनै गुण लागेको होला, सहयोग गरेको होला, प्रभाव पारेको होला, त्यसो भएको हुनाले ती मान्छेहरू अहिले पनि त्यो प्रभावबाट चाहिँ टाढा छैनन्। त्यस्ता मान्छेहरूको अगुवाई खास खास कालखण्डमा कसै कसैले गर्न सक्छन्, तर यस बेला चाहिँ केही मान्छेहरू आएका छन्। त्यसमा 3-4 खाले प्रवृत्तिका मान्छेहरू छन्। एउटा चाहिँ अघि मैले भने जस्तो विगतमा गुण लागेका मान्छेहरू होलान्, केही मान्छेहरू चाहिँ कस्तो पनि हुन्छ भने आजका चुनौतीहरूको समाधान दिन नसक्दा पुरानै पो राम्रो हो कि भन्ने मान्यता राख्ने केही मान्छेहरूको पङ्क्ति छ, त्यो पनि त्यहाँ भेला भएको छ। तपाईँले देखिहाल्नुभयो होला राप्रपा जस्तो पार्टी जसको अध्यक्ष राजेन्द्र लिङ्गदेनजी ठाडै चाहिँ त्यो राष्ट्रको ऋण नतिर्ने मान्छेहरूका भेलामा हामी कहाँ जाने हो र भन्दा भन्दै त्यही पार्टीको महामन्त्री चाहिँ त्यहाँ गएर भाषण गर्दै हुनुहुन्थ्यो। त्यहाँ चाहिँ समाचारमा आयो, नाम नामेसी सहित आयो, माओवादी केन्द्रका कतिपय जिल्ला तहका नेताहरू, महानगरका अध्यक्ष लगायतका मान्छेहरू त्यहाँ उपस्थित भएरै चाहिँ सहभागी भएको देखिन्थ्यो। भन्नुको मतलब के हो त भने अनेक खालका मान्छेहरू त्यहाँ भेला भएको देखिन्थ्यो। र एउटा म के स्वीकार गर्छु भने अहिले केही समयदेखि मुलुकमा अलिकति निराशा व्याप्त भएको छ, मान्छेहरूका बिचमा निकै ठुलो फ्रस्ट्रेसन छ, त्यो फ्रस्ट्रेसन भएको एउटा पङ्क्ति पनि यहाँबाट पो समाधान हुन्छ कि भनेर त्यहाँ गएको देखिन्छ। यसो हेर्दाखेरि यी सबै खाले मान्छेहरू भेला हुँदाखेरि चाहिँ 2-4 हजार मान्छेहरू हुन सक्ने कुरा खास ठुलो कुरा होइन। तर आक्रोश र यो निराशा बढ्दै जाँदा यो गणतन्त्र नै निल्दिन्छ भन्ने चिन्ता चाहिँ तपाईँहरूलाई किन पटक्कै नलागेको हो? त्यो चाहिँ सम्भावना म बिल्कुलै देख्दिनँ, तर हामीलाई आजको मुख्य चिन्ता भनेको चाहिँ राजतन्त्र आउँछ कि भन्ने कुरालाई त मैले कुनै पनि हालतमा त्यो एक मनमा पनि राखेको छैन, सम्भावना छैन। तर चिन्ताको अर्को पाटो के हो त भनेदेखि हाम्रो मुलुकमा धेरै ठुलो सङ्ख्यामा जनताको हिस्सा निराश छ। त्यो निराशा 2-3 कारणले उत्पन्न भएको छ। एउटा त हामी आन्दोलनको बेला होस् वा निर्वाचनका बेला होस् राजनीतिक पार्टीहरूले सिर्जना गर्ने जनताका बीचका आकाङ्क्षाहरू ती अलिकति ज्यादा हुने गरेका छन्, अथवा जनताले अपेक्षा ज्यादा गर्नुहुन्छ। देशको ठ्याक्कै वस्तुगत परिस्थिति जनताले अपेक्षा गरे जस्तो नहुँदा, यदा कदा शीघ्र परिवर्तनको जनताको आकाङ्क्षा पुरा नहुँदाखेरि जनतामा नैराश्यता देखिन्छ, र निराशा फैलाउनका लागि अरू थुप्रै मान्छेहरू पनि त्यत्तिकै मात्रामा लागेका छन् जसले निराशामा आफ्नो फाइदा र भविष्य देख्छन्। यस्ता मान्छेहरू पनि निराशा फैलाउन लागेका छन्। र तपाईँलाई दुःख लाग्दैन भने एउटा कुरा म के भन्छु भने नेपालमा मिडियाले पनि निराशा फैलाउन एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। नेपालको मिडियाको एउटा मान्यता के देख्दै आएको छु म भने जनता आलोचनात्मक चेत, आलोचना गरेर विरोध गर्दाखेरि मात्रै त्यो समाचार बन्छ भन्ने खालको मान्यता छ, र आलोचना विरोधका नाउँमा चाहिँ
सबै उस्तै हुन्, सबै खराब हुन्, कसैले गर्दैनन् भन्ने प्रकारको चाहिँ एउटा म्यासेज निरन्तर दिँदाखेरि चाहिँ जनतामा चाहिँ वास्तवमा सबै फटा हुन् कि क्या हो भने जस्तो त्यो अवस्था त कुनै एउटा मिडियाले अथवा एउटा क्षेत्रले ल्याएको हो र राजनीतिक नेतृत्व जसले पटक पटक सत्तामा पुगे जनताको हितमा काम गर्न सकेन त्यो नै प्रतिबिम्बित भएको हो नि त मिडियामा पनि। देशमा केही नै भएको छैन भनेर जुन प्रकारको प्रचारबाजी छ त्यस्तो चाहिँ फेरि बिल्कुलै होइन। नेपालले धेरै कुराहरूमा राम्रै सूचकाङ्क हासिल पनि गरेको छ, प्रगति पनि गरेको छ, धेरै नराम्रो परिवेश मात्रै पनि छैन, गौरव गर्न लायकका कुराहरू पनि थुप्रै छन्। पछिल्ला दिनमा मान्छेमा निराशा फैलिनुको एउटा कारण चाहिँ भ्रष्टाचारका ठुल्ठुला काण्डहरू उजागर भए, यी काण्डहरू देखेर चाहिँ मान्छेहरू नेताहरू भ्रष्टाचार चारमा आबद्ध रहेछन्, देश त यसरी पो नबनेको रहेछ त भनेर चाहिँ बाहिर आयो। तर यसलाई सकारात्मक पाटोबाट हामीले के प्रचार गर्न सकेनौँ भने विगतमा भ्रष्टाचारका ठुला ठुला काण्डहरू चाहिँ लुक्थे, अहिले लुकेनन् बाहिर आए, त्यसकारण सकारात्मक भएको छ र अब बदमासी गर्नेहरू नाङ्गिएका छन्, अबका दिनमा भ्रष्टाचार गर्न मान्छेहरू डराउँछन् है, यो एक यो पर्दाफास हुने कुराले नराम्रो मात्रै गर्दैन राम्रो पनि गर्छ है भन्ने हामीले सन्देश दिन पनि सकिएन। त्यति मात्र होला र यहाँ त ठुला ठुला भ्रष्टाचारका काण्ड आउँदा प्रमुख दलका नेता प्रधानमन्त्री निवासमा बसेर सेटिङ गरेर मिलाए भन्ने पनि छ पछिल्लो पटक त। अब यदि त्यस्तो भएको छ भने पनि त्यसका विरुद्धमा बोल्न, आवाज बुलन्द गर्न, लेख्न गर्न अधिकार हामी सबैलाई छँदै नै छ। त्यस्तो भएको छ भने पनि त्यसलाई हामीले भण्डाफोर गर्नुपर्छ। तर मलाई जहाँसम्म लाग्छ भ्रष्टाचारका काण्डहरू लुकाउनका लागि चाहिँ बैठकहरू भएका होइनन् होला, कहिले संवैधानिक परिषदको बैठक, कहिले चाहिँ अरू तत्कालीन समस्याहरू, शान्ति प्रक्रिया लगायतका कयौँ विषयहरूमा, संसदीय समितिका समिति निर्माण लगायतका कुराहरूमा शीर्ष नेताहरूका बैठक हुन्छन्, यदा कदा हुन्छन्। तर त्यसलाई मान्छेले ठ्याक्कै ती भ्रष्टाचारसँग जोडेर पनि हेरेका हुन सक्छन्। तर नागरिकहरूमा एउटा सचेतनता त हुनै पर्छ। त्यो के हो त भने यदि कसैले राष्ट्रलाई नै धोका दिने प्रकारका गतिविधिहरू गर्छ भने त्यो समाजबाट पनि फैलिन्छ, सम्बन्धित राजनीतिक दलको नेतृत्वबाट पनि हट्छ, कमजोर हुन्छ। त्यस कारण त्यो कमजोरीलाई उजागर हामीले गर्नुपर्छ। तर देशमा केही पनि भएको छैन भन्ने कुरा चाहिँ जुन भाष्य निर्माण गर्न खोजिँदैछ सबै उस्तै हुन् भन्ने प्रकारको, त्यसले पनि कुनै न कुनै रूपमा गणतन्त्रको विरुद्धमा नारा लाग्न मान्छेहरू भेला हुने कुरामा त्यसले कुनै न कुनै हिसाबले बल पुर्याएको छ। त्यस कारण सकारात्मक कुराको प्रचार गरेर आगामी दिनमा हामीले गर्नै पर्ने कुरामा सिङ्गो राष्ट्र एकजुट भएर अगाडि बढ्नुको विकल्प छैन। र अब हामीले केही राजनीतिक प्रणाली हामीले आज जे अङ्गीकार गरेका छौँ त्यसमा केही पुनर्विचार गर्ने पनि बेला भएको छ। जस्तो कि हामी आजको हाम्रो निर्वाचन प्रणालीबाट कसैको पनि बहुमत नहुने, सितिमिति बहुमत आउनै नसक्ने प्रकारको निर्वाचन प्रणाली छ। अर्थात् 60% प्रतिनिधित्व आज हामी चाहिँ प्रत्यक्ष निर्वाचनबाट गर्छौँ, 40% प्रतिनिधित्व हामी समानुपातिक विधिबाट गराउँछौँ। समानुपातिक विधिबाट गराउँदाखेरि कसैको पनि बहुमत नआउने स्थिति देखियो, जसले गर्दा सधैँभरि सरकार अस्थिर हुने, अरूले चलखेल गर्ने र 2 सिट 3 सिट ल्याउनेहरू मन्त्री हुने, उनीहरूले जहिले पनि मेरो अस्थायी पद हो भनेर जे पनि गर्ने। तपाईँ भन्दै हुनुहुन्छ समानुपातिक निर्वाचन प्रणाली अथवा अहिलेको मिश्रित निर्वाचन प्रणालीले अस्थिरता दियो भनेर, तर द्वितीय निकट बहुमत पुर्याउँदा पनि त टिकाउन नसक्ने त तपाईँ नै हो, मूल नेतृत्व त एमाले नै हो। होइन, त्यो दुई तिहाई पनि कसरी, दुई तिहाई त थिएन, जे बहुमत थियो त कसरी भयो भन्दाखेरि हामीले पनि एक्लै ल्याउन सकेको होइन। हामीलाई राम्रोसँग थाहा भई भई अस्थिर शक्ति हो, अविश्वसनीय शक्ति हो, र पनि हामीले एक्लै बहुमत ल्याउन मुस्किल छ भनेर त्यही बाध्यताले नै हामी त्यो ठाउँमा मिलेका थियौँ र हाम्रो प्रयास थियो, त्यो प्रयास असफल भएको देश दुनियाँलाई थाहै छ। मैले निष्कर्षमा के भन्न खोजेको भने यदि हामीले निर्वाचन प्रणालीलाई चाहिँ बदल्ने हो भने संसद सानो बनाउने तर त्यो सबै सिट चाहिँ प्रत्यक्ष निर्वाचनबाट नै प्रतिनिधित्व गराउने, तर त्यसो गर्दाखेरि चाहिँ त्यहाँ समावेशी बनाउने सबै क्षेत्रको, जसहरू दलितहरूको या चाहिँ आदिवासी जनजातिको, महिलाको, हामी जसरी आज प्रतिनिधित्व गराइरहेका छौँ त्यो प्रतिनिधित्व चाहिँ हुने गरी, तर हामीले सानो संसद बनाएर प्रत्यक्ष निर्वाचनबाट
प्रतिनिधित्व गरायौँ भने वास्तवमा निर्वाचन प्रणालीमा धेरै ठुलो सुधार पनि हुन्छ र हामी तपाईँले के उठाउनु भयो एउटा भने मुलुकलाई स्थिर बनाउनका लागि अथवा संसदमा एउटा बलियो शक्ति निर्माण भयो भने मुलुक अगाडि बढाउन सकिन्छ भनेर निर्वाचन प्रणाली फेर्नुपर्छ भन्ने खालको तपाईँ दलिल पेश गर्दै हुनुहुन्छ तर अर्को कोणबाट एउटा दलिल के प्रस्तुत गरिँदैछ भने यो मुलुकलाई अस्थिर बनाउने काम भनेको संघीयता धर्मनिरपेक्षता जस्ता मुद्दाहरूले छन् त्यसकारण त्यो पनि परिवर्तन गर्नुपर्छ भन्ने त्यो चाहिँ तपाईँहरूलाई लाग्छ कि लाग्दैन परिवर्तन गर्नुपर्छ संघीयताको बारेमा पनि खास गरी प्रादेशिक संरचनाको बारेमा प्रश्न उठेको छ तर अब त्यो बारेमा राजनीतिक दलहरू पुनर्विचारको ठाउँमा पुग्न लाग्दाखेरि चाहिँ अहिले फेरि अब त्यो मात्रै होइन गणतन्त्र पनि हटाउनुपर्छ धर्मनिरपेक्षता पनि हटाउनुपर्छ भन्ने प्रकारको लोकतन्त्रमाथि नै प्रश्न उठाउने प्रकारका कुराहरू आएकोले गर्दा अलिकति त्यो छायामा परेको होला मलाई लाग्छ। अबको चार वर्षपछि निर्वाचनको पूर्व सन्ध्यामा मुख्य राजनीतिक दलहरू बसेर झन्नै चाहिँ संसदको दुई तिहाई पुर्याउन सक्ने पार्टीहरू बसेर रिथिङ चाहिँ गर्नै पर्छ। हामीले चाहिँ यो निर्वाचन प्रणालीका बारेमा प्रादेशिक संरचनालाई कसरी प्रभाव कारी बनाउने वा कसरी त्यसलाई चाहिँ बदल्ने भन्ने बारेमा चाहिँ हामीले पुनर्विचार गर्नुपर्ने ठाउँमा चाहिँ हामी छौँ। तर आफूलाई स्वाद परेको कुरा चाहिँ ठिकठाक छ भन्ने अनि भएन अर्को कुरा चाहिँ फाल्ने भनेर त्यो मात्रै सम्भव हुन्छ होइन। एउटा लामो अनुभवबाट हामीले जे सिक्छौँ त्यो सिकेको कुरा नै लागू गर्ने हो। त्यो हरेक देशले त्यो लागू गर्छ। हामीले आज संविधानमा लेखेका कुराहरू जम्मै अकाट्य हुन्छन् भन्ने कुरा चाहिँ होइन। तर एउटा कुरो के हो त भने त्यसो हुँदाहुँदै पनि गणतन्त्र लोकतन्त्र जस्ता आधारभूत कुराहरूमा चाहिँ फेरि पनि यो परिवर्तन कुनै पनि हालतमा सम्भव छैन। धर्मनिरपेक्षता पनि अहिले त्यो बदल्न सक्ने कुनै सम्भावना छैन र बदल्नु पनि हुँदैन किनभने राज्यको आफ्नै धर्म हुँदैन है भन्ने यसको मूलभूत मान्य हो। र अर्को कुरो के हो त भने अब गणतन्त्र हटाएर राजतन्त्र ल्याउने कुराले समाधान दिन्छ भनेर कोही मान्छेहरू जुन सडकमा भनिरहेका छन् त्यो सानो संख्यामा केही मान्छेहरूले भनेका छन्। राजतन्त्र हुँदा पनि हाम्रो मुलुकले हाम्रो प्रणाली देखेकै हो, शासन व्यवस्था देखेकै हो र शासन सत्तामा बस्नेले गरेका व्यवहारहरू हामीले भोगेकै हो। त्यसो भएको हुनाले त्यहाँबाट त कुनै समाधान छँदै नै थिएन। त्यही भएर 62-63 अगाडि त्यही भन्दै हुनुहुन्थ्यो तपाईँहरू यो राजतन्त्र हटाएर गणतन्त्रमा जाँदा चाहिँ मुलुक साह्रै नै चाहिँ आजको भोलि चाहिँ विकास हुन्छ भन्ने खालको दलहरूको भनाइ थियो। अर्को पक्ष भन्थ्यो यो गणतन्त्र ल्याएर केही हुँदैन भन्दै थियो के एउटा पक्ष चाहिँ त्यो चाहिँ कस्तो हो भनेदेखि अब त्यतिखेर गणतन्त्रको पक्षमा उभिएका राजनीतिक दलहरूले आम जनतालाई सहमत गरेर कन्भिन्स भएर ठुलो जनआन्दोलनको माध्यमबाट त्यो परिवर्तन सम्भव भएको हो र संविधान सभाले त्यसलाई पास गरेर गएको हो। त्यस कारणले गर्दाखेरि अब भन्ने मान्छेहरू त अलिअलि निस्किन्छन् तर आज पनि केही मान्छेहरू त होलान्। तर एउटा कुरा के हो भने 10,000-20,000 मान्छे सडकमा आउँदैमा 2,91,00,000 जनसङ्ख्या भएको मुलुकमा 2,90,80,000 मान्छे त फेरि पनि घरमा छन् र या चाहिँ उनीहरू चाहिँ कहीँ काममा छन्, उनीहरू त गणतन्त्रको पक्षमा छन्। त्यस कारणले गर्दा अलिकति देखिएको जमातलाई नै यही अन्तिम सत्य हो भन्ने कुरा चाहिँ हामीले मान्यता राख्नु हुँदैन। त्यस कारण आजको यो गणतन्त्र लोकतन्त्र लगायतका जति प्रणालीका कुराहरू छन् त्यसमा केही रिथिङ गर्नुपर्ने दुईटा बुँदा निर्वाचन प्रणालीको बारेमा र प्रादेशिक संरचनाको बारेमा पछि छलफल होला। तर अरू कुराहरूमा आजका मितिमा हामीले कुनै चाहिँ त्यस्तो बदल्ने परिवर्तन गर्ने कुनै सोचाइ राख्नु विमर्श पनि उचित। हजुर भट्टाज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता। कार्यक्रममा आज हामी नेकपा एमालेका नेता विशाल भट्टराईसँग समसामयिक राजनीतिक विषयमा कुराकानी गरिरहेका छौँ। भट्टराईज्यू, ब्रेकपछि फेरि पनि यहाँलाई स्वागत छ। धन्यवाद। अब मैले तपाईँलाई केही श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। इनरुवाबाट श्याम खतिवडाले सोध्नु भएको छ, पार्टी सिद्धान्त र नीति विपरीत एमाले पुँजीवादी पार्टी जस्तै नवसामन्तवाद उत्पादन चाहिँ गर्दै छैन?
बिल्कुलै त्यस्तो छैन। नेपाललाई समृद्ध नेपाल सुखी नेपालीको एउटा नाराका साथ त्यो थिमका साथ नेकपा एमाले अघि बढेको छ र हामीले कुनै तपाईँले प्रश्नमा सोध्नु भए जस्तो गलत प्रवृत्तिलाई पार्टीभित्र कुनै पनि हालतमा हुर्कन दिँदैनौँ र पार्टीले सही बाटो लिएर चाहिँ नेपाललाई समृद्ध बनाउने अभियानमा चाहिँ नेकपा एमाले लाग्छ, त्यसमा तलमाथि गर्दैन। अर्को श्रोता बाफल काठमाडौँबाट लक्ष्मी शर्माले सोध्नु भएको छ, तपाईँहरूलाई गणतन्त्रमा यति धेरै विश्वास छ, जनमत छ भन्ने लाग्छ भने राजतन्त्र कि गणतन्त्र भनेर जनमत सङ्ग्रह गर्ने आँट चाहिँ तपाईँहरूसँग छ कि छैन भन्ने आशयको प्रश्न राख्नु भएको छ। जनमत सङ्ग्रह गर्नुपर्ने केही जरुरतै छैन, किनभने केही हजार मान्छेहरू चाहिँ सडकमा 40 करोड खर्च गरेर त्यो आयोजकले भनेको 6 महिना लगाएर भेला गर्दाखेरि चाहिँ 2-4 हजार मान्छेहरू आउने कुराले केही आधारमा कुनै जनमत सङ्ग्रह हुँदैन। बरु गणतन्त्रलाई हटाएर राजतन्त्र ल्याउन खोज्ने, राजै बनाउन चाहने मान्छेहरूले राजा ज्ञानेन्द्रलाई चाहिँ फेरि ल्याएर चाहिँ श्रीपेज टाउकोमा ओढाइदिन राखिदिन खोज्ने मान्छेहरूले चाहिँ पार्टी खोलेर चुनाव लडे भइगयो, दुईटीआईले बदल्न सकिहालिन्छ, गणतन्त्र ल्याउन उहाँहरू सक्नुहोला। तर मलाई के लाग्छ भने अहिले जसरी चाहिँ अहिलेको व्यवस्थाका कतिपय निराशा र चुनौतीहरूको समाधान चाहिँ पुरानो व्यवस्थाले दिन्छ भनेर जसरी केही मान्छेहरू लागेका छन्, पुरानो व्यवस्थाले समाधान नदिएको कुरा त तथ्यमा बसेर लामो छलफल बहस गर्न सकिन्छ। त्यसकारण यस्तो यो बेतुकको कुराको पछाडि लाग्ने भन्दा पनि आजका चुनौतीहरूको समाधान दिने गरी हामीले राम्रोसँगले छलफल गर्नु उचित होला जस्तो लाग्छ। चितवनबाट सुदर्शन लामिछानेले सोध्नु भएको छ, अदालत, सुरक्षा निकाय, विश्वविद्यालय, कूटनीतिक क्षेत्र लगायत हरेक सङ्घ संस्था र निकायलाई दलीकरणको चपेटामा पार्ने एमाले पनि हो, यसको चाहिँ जवाफ दिनु पर्दैन भन्ने आशयको प्रश्न राख्नुहुन्छ। त्यसमा भएका कैयौँ कमजोरीहरूको भागीदार एमाले बिल्कुलै छैन भन्न त म दाबी गर्दिनँ। कुनै न कुनै रूपमा सरकारमा विभिन्न कालखण्डमा कमै बसेको होला, तर बसेको एमाले पनि मात्राका हिसाबले जति पर्छ त्यो आवश्यक जिम्मा लिन तयार छ। तर बितेका 30 वर्षमा 23 वर्ष सत्ता सञ्चालन गरेको नेपाली काङ्ग्रेसले यसको सबभन्दा बढी जिम्मेवारी लिनुपर्छ। र एउटा कुरा त के हो त भने दलीय व्यवस्थामा कुनै न कुनै रूपमा सङ्घ संस्थाहरूमा दलको छाप त अलिअलि पर्छ नै, यसलाई सुधार गर्न अलिकति समय पनि लाग्छ। तर हामीले गौरव गर्न लायक संस्थाहरू पनि त मुलुकमा प्रशस्त मात्रामा छन् नि, जहाँ कसैले क्वेसन गर्दैन। लोकसेवा आयोग छ, नेपाल राष्ट्र ब्याङ्क छ, नेपाली सेनाको यत्रो यो पुनर्संरचना सहितको नेपाली सेना छ, अरू थुप्रै संस्थाहरू र विकासका कामहरूमा पनि हामीले चाहिँ गौरव गर्न लायक चिजहरू पनि छन्। साह्रै धेरै निराशै मात्रै हुनुपर्ने अवस्था, तर व्यतिथिले चाहिँ थितिहरूलाई चाहिँ ओझेलमा पारेको जस्तो चाहिँ लाग्दैन। कहिलेकाहीँ व्यतिथिहरू मौलाउँछन्, यो चाहिँ संसारका जुनसुकै देशमा पनि यस्तो पाइन्छ। असाध्यै धेरै विकसित देशहरूमा, लामो लोकतन्त्रको इतिहास भएका देशहरूमा पनि यस प्रकारका केही चुनौतीहरू, समस्याहरू त देखिन्छन् नै। आजका चुनौतीहरू देखिए भनेर एकदमै निराश भएर पुरानैतिर फर्केर जानुपर्छ भन्ने कुरा पनि त समाधान बिल्कुलै होइन नि त। आज जे समस्या छन् त्यसको समाधानै हामीले खोज ल्याउनुपर्छ र अगाडि जाने नै बाटो पहिल्याउनुपर्छ। पछाडि फर्किन हुँदैन त भन्नुभयो, तर परिवर्तन भन्ने चिज चाहिँ स्थायी हुन्छ, अरू चिज चाहिँ अस्थायी हुन्छ। यो व्यवस्था पनि अस्थायी हुन सक्दैन, यो व्यवस्था त अस्थायी हुनै सक्दैन। व्यवस्थाका कतिपय कुराहरू अस्थायी हुन सक्लान्, जो चाहिँ वास्तवमा बदल्न हामीले सक्छौँ, संविधानले पनि बदल्न दिन्छ, जनताको चेतनाले पनि बदल्न दिन्छ, हाम्रा अनुभवहरूले पनि बदल्ने अनुमति दिन्छ, त्यसलाई बदल्न सकिन्छ। तर एउटा कुरो के हो त भने पुरानो व्यवस्थामा फर्किने कुरालाई चाहिँ परिवर्तन संसारमा कहीँ भइँदैन, परिवर्तनको त्यो परिभाषा नै होइन। त्यसो भएको हुनाले नयाँ बाटो पहिल्याउने कुरा चाहिँ वास्तवमा परिवर्तन हो। हजुर भट्टराईज्यू, आजका लागि निर्धारित समय सकिएको छ, आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद अनिलजी। श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।